प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशी लगानीकर्ताका समस्या समाधानका लागि एकल बिन्दु सेवा सुचारु गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज नेपाल उद्योग परिसंघ र चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेशनल ट्रेड सीसीपीआईटी को संयुक्त आयोजनामा भएको नेपाल चाइना बिजनेस फोरम 2023 लाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विदेशी लगानीकर्ताहरूको समस्या समाधानका लागि सरकारले एकल बिन्दु सेवा सुरु गर्ने विषयमा कानून बनाएर संसदबाट पारित गर्ने क्रममा रहेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकारले विदेशी लगानीकर्तालाई चाँडै नै सबै प्रकारका सेवा एउटै ठाउँबाट प्राप्त गर्ने वातावरण मिलाउने घोषणा गर्नुभयो। Nepal has been pursuing a business and investment friendly policy. We have made major reforms in our investment regime that encourages, promotes and protects foreign direct investment. We are seriously working on further simplifying the procedures and fully operationalize the one-stop service. Necessary rules are being developed for the automatic approval of EFTI as well. As you all know that Nepal aspires to become a middle-income country by 2030 and graduate from LDC status by the end of 2026. We need significant investment in infrastructure development and maximize utilization of technology to meet this target. प्रधानमन्त्री दाहालले नेपाल एक चीन नीतिमा स्पष्ट रहेकाले नेपाली भूमि छिमेकीका विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सीसीपीआईटी का उपाध्यक्ष चांग साउ हाङले ६७ वर्षदेखि नेपाल र चीनको सम्बन्ध विस्तार हुँदै आएकाले आगामी दिनमा पनि दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालबाट निर्यात हुने 98% सामानलाई चीन सरकारले कर छुटमा आफ्नो बजारमा पहुँच दिएको बताउनुभयो। Since the establishment of the diplomatic relations between China and Nepal, the business communities, under the guidance of the leaders of the two countries, have further deepened the practical cooperation and achieved new and fruitful outcomes. कार्यक्रममा नेपालका लागि चीनका राजदूत चेन सांगले अल्पविकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति भइरहेको नेपाललाई पूर्वाधार विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। Of international political and economic landscape. China and Nepal should work together to further consolidate and strengthen our political trust and cement the foundations our strategic cooperative partnership and carry our cooperation to a greater heights. राजदूत सांगले नेपालीहरूलाई चीन भ्रमण गर्न आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले चीन सरकारले नेपाली सीमानाकाहरू खोलेर व्यापारका लागि सहज वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाल र चीनका व्यापारीहरूबीच सोमबारदेखि छलफल सुरु भएको हो।